नमस्कार। शिक्षक सेवा आयोग को तैयारी वस्तुगत बहुविकल्पिक प्रश्न अंतर्गत को इकाई दुई शिक्षा संबंधी सामान्य जानकारी में NEGRP राष्ट्रीय प्रारंभिक शिक्षा पढ़ाई कार्यक्रम 2014 सन 2014-19 लक्षित समूह कक्षा 1 देखि 3 रहेको छ। यो आयोजना किन ल्याइएको भन्दाखेरि कक्षा 2 को 43 ले मात्र शुद्ध रूप में अक्षर पढ्न सक्ने यो रूम टू रीड ले पता लागेको। कक्षा 3 को 36% ले एक शब्द पनि पढ्न सकिनन् यो इक्यूप ले ल्याएको। कक्षा 2 को 80% विद्यार्थीले प्रति मिनट 5 शब्द मात्र पढ्ने सेभ द चिल्ड्रेन ले तथ्याङ्क पता लगाएको। कक्षा 3 को 35% ले मात्र अनुच्छेद सुर्ती सरस्वती पढ्ने यो युनेस्को ले पता लगाएको। यो कारणले यो राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम ल्याएको हो सन् 2014-19। यसको बजेट चाहिँ 6,72,25,00,000 25,20,000 रहेको छ। दाता नेपाल सरकार प्लस USAID रहेको छ। उद्देश्य कक्षा 1 देखि 3 को पढ़ाई सिप विकास गर्ने। दोस्रो उद्देश्य पाठ्यक्रम पाठ्यपुस्तक शिक्षक निर्देशिका सुधार गर्ने। तेस्रो उद्देश्य शिक्षक को सक्षमता अभिवृद्धि गर्ने। यसको पढाइका तत्त्वहरू रहेको छ ध्वनि वर्ण प्रभाव शब्द भण्डार बोध लेखाइ उच्चारण। यसको अव्ययहरू रहेको छ प्रवासी सौढा स पीडीपी क्यास समुदाय विकास र अभ्यु। यसको अर्थ रहेको छ प्रवासीको अर्थ प्रारम्भिक बाल विकास र सैढाको अर्थ हुन्छ शैक्षिक ढाँचा र साको अर्थ शैक्षिक विकास। यो यसको अव्ययहरू रहेको छ। विद्यालयमा प्रारम्भिक प्राथमिकता प्राप्त सामग्री विद्यालयमा प्राथमिकता प्राप्त सामग्री यो योजना अनुसार योजनाको जम्मा 25 वटा छन्। त्यसमा 5 वटा चाहिँ न्यूनतम हुनै पर्छ। यसको उद्देश्यहरू त्यो अनुसार यसमा दिएको छ सामग्रीहरू 5 वटा जुन निम्न छन्। बुक कर्नर पुस्तक कुना हुनै पर्छ। यसको लागि सरकारले प्रत्येक स्कुललाई 48,000 छुट्याएको हुन्छ। र 2 नम्बर छात्र शौचालय हुनै पर्छ। 3 नम्बर सामग्रीमा समयमा पुस्तक उपलब्धता समय सीमाभित्रै पुस्तक उपलब्धता हुनुपर्छ जुन हाम्रो अहिलेको तथ्याङ्क हेर्दाखेरि 77% मात्रै रहेको छ। र 4 नम्बरमा छ शिक्षक विद्यार्थी उपयुक्त अनुपात हुनुपर्दछ जुन कुनै स्कुलको डाटा हेर्दाखेरि 9 विद्यार्थीमा 12 वटा शिक्षक भेटाएको छ। 5 नम्बरमा रहेछ उपयुक्त कक्षा कोठा हुनुपर्दछ। अब यसको प्रथम चरणमा लागू भएको जिल्ला चाहिँ 16 जिल्ला हो जुन 16 जिल्लाको क्रमहरू निम्न रहेको छ बरु वाक्य भन्दा पशु सडक काम मुडो छ। अब यसको सामान्य सिद्धान्तहरू के रहेछ भन्दाखेरि समतामूलक सिकाइमा बढी समय सक्रिय सिकाइप्रति पद्धतिगत उत्तरदायित्व शिक्षाको पेसागत विकासको निरन्तरता दोहोरियायो अभ्यास गर्ने पढाइमा नियमित मूल्याङ्कन गर्नुपर्छ। पढाइका सामग्रीहरू यसमा निम्न रहेका छन् अक्षरपति अक्षर गोटी झ्यालेपति शब्द र चित्र कार्ड पनि बिल कार्ड पिन बिल कार्ड र बाल गीत चार्ट सङ्गीते बुक ठुलो किताब बाराकरी चार्ट अभ्यास पुस्तिका शब्द र वाक्यपति अनुच्छेदहरू पाठ्यक्रम किताब अभ्यास पुस्तिका निम्न रहेको छन्। अब यसपछि मैले 2075 र 76 को बजेटमा जुन शिक्षाको बुदा रहेको छ बुदा 41 देखि 53 शिक्षाको व्यवस्था गरिएको छन् जुन जम्मा बुदा 269 वटा रहेको छन् जसमा 13 वटा बुढा शिक्षामा शिक्षा सम्बन्धी रहेको छ
जुन 41 देखि 53 सम्म हो, म सरस्वती भन्दै जान्छु। 41 नम्बरमा रहेछ भर्ना अभियान निशुल्क अनिवार्य मावि 2 वर्षभित्र साक्षर नेपाल बनाउने, र 42 नम्बरमा रहेछ विद्यालय ल्याऊ टिकाऊ सिकाऊ अभियान चलाऊ 5 सम्म सबैले स्थानीय उपलब्ध उत्पादनको दिवा खाजा। 43 बुदामा रहेछ प्रत्येक प्रदेशमा पूर्वाधार युक्त विशेष स्कुल स्थापना गर्ने। 44 बुदामा रहेछ धार्मिक शिक्षालाई मूल धारमा ल्याउने, ठुलोलाई उच्च शिक्षा निशुल्क, दलित र लोपन्मुखीलाई उच्च शिक्षा निशुल्क भनेको छ। 45 बुदामा रहेछ सामुदायिक विद्यालयमा प्रावेशिका 84 करोड 3 लाख छुट्याएको छ। अब 46 बुदामा रहेछ सिटिबिटीको पुनर्संरचना, प्राविधिक स्नातक र एमएडको अनिवार्य इन्टर्नलसिप। त्यसपछि 47 बुदामा रहेछ शिक्षक दरबन्दीको न्योचित वितरण, प्राविधिक शिक्षकका लागि थप अनुदानको व्यवस्था। 48 बुदामा रहेछ सामुदायिक विद्यालयमा उच्च गतिको इन्टरनेट सेवा। 49 नम्बरमा रहेछ विपन्न र सीमान्तकृतलाई 5% ब्याजमा शैक्षिक ऋण उपलब्ध, जुन 7 लाखसम्मको व्यवस्था गरिएको छ। 50 नम्बरमा रहेछ युनिभर्सिटीलाई उत्कृष्ट शैक्षिक केन्द्र बनाउने। 51 नम्बरमा रहेछ युनिभर्सिटीलाई कार्य सम्पादन र नतिजाको आधारमा अनुदान दिने युजिसी विश्वविद्यालय अनुदान आयोग, जुन जसलाई 14 अर्ब 36 करोड छुट्याएको छन्। यसलाई बजेट चाहिँ यो वर्षको 2075-76 बजेटमा। 52 नम्बरमा रहेछ शैक्षिक मापदण्डमा सुधार गर्ने र पाठ्यक्रम सुधार गर्ने। 53 नम्बरमा रहेछ विश्वविद्यालयको छाता ऐन ल्याउने, र जुन एउटा शिक्षा सम्बन्धी ऐन रोजगारमा राखिएको छ, गाँसिएको छ, जुन 25 बुदामा रहेछ उच्च शिक्षा हासिल गरेको युवालाई प्रमाणपत्र धितो राखी 5% ब्याजमा 7 लाखसम्म ऋण दिने। यी कुराहरू चाहिँ रोजगारी अन्तर्गतको 25 बुदामा दिएछ। र शिक्षा तथा विज्ञान प्रविधिका क्षेत्र 1 अर्ब, जुन हाम्रो शिक्षा विभागले छुट्याएको 1 खर्ब 34 अर्ब 50 करोड 87 लाख छुट्याएको छन्, जुन 10% बजेटको 10% बजेट शिक्षामा छुट्याएको छ। हस्त, धन्यवाद।